मा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर, त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। हुँदैन अब मैदानमा मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ, फुर्ती देखाएर खेल्नु कता छ कता छ, त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटुपल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने, अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको, निर्वाचन भन्ने बित्तिकै सातो किन गएको, जनताका बिचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै, अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका शरणमा जाने भनेको, जनताका बिचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला, नेपाली जनताका बिचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस् जसलाई चित्त बुझेको छ, तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ, काम गरेर हुन्छ, कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ, कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने जनताले, पद्धति न पद्धति लाउन हुन्छ न पद्धति खान हुन्छ, बिचरा जनतालाई सुनाइदिया छ विधि पद्धति, रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ, हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका सबै भाषा बोल्ने सबै आस्था विश्वासका जनता सबै पेसा व्यवसायका जनताको उत्थानको कुरा गरौँ। क्रममा पर्नुपर्ने जरुरी छैन, केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर, त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु, कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्, संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढङ्गले स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झेर फैसला गर्नुहोस् यो भनेको धम्की होइन, वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले, अराजकताको पनि हद हुन्छ, केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्नो समयमा भन्ने मलाई अचम्म लाग्छ, कस्तो न्याय दिनुभयो होला, सडकमा ओर्लिएर न्यायालयलाई स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु, यस्तो हुन्छ यस्तो हुँदैन,
के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नु भएको छ मान्छे, बिना अनुभव पुग्नु भएको छ मान्छे, के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ, राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ, स्वतन्त्र देखिने नागरिक समाज भनिने, बुद्धिजीवी भनिने, अनि पक्षधरताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने। म भन्न चाहन्छु, न्यायालयले दबाबमा पर्न हुँदैन, सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा त्यसले अदालतको स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ, अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? संवैधानिक इजलासको व्यवस्था संविधानको व्यवस्था हो कि होइन? अनि बकवास गरेर हिँड्ने। वास्तवमा यी तरिकाहरू उपयुक्त होइनन्। म सबैलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने एउटा सिद्धान्त हुन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, न्याय गर्ने कुरामा वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका, अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु, सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा हुन्छ, न्याय गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब दिने खालको अदालतले सडकबाट फैसला गर्ने, अदालतका सहयोगीको रूपमा मागेका, प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, सरकारी विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ स्वतन्त्र पनि भन्दै गर्ने, अधिवक्ताहरूले सडकमा जान्छौँ पनि भन्दै गर्ने, अदालत जान्छौँ पनि भन्दै गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब। किन यस्तो परिस्थिति आयो होला, यो अवस्था किन आयो होला? म अझ अदालतले सडकबाट फैसला गर्ने, यस गरिमा मय सदनलाई जानकारी गराउन चाहन्छु, प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, सरकारी विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ, यो अवस्था पनि भन्दै गर्ने, अधिवक्ताहरूले सडकमा जान्छ अहिले पनि हामी देख्न सक्छौँ, अदालत जान्छौँ पनि भन्दै गर्ने। यद्यपि यो एउटा पार्टी विशेषको, रुलिङ पार्टी विशेषको आन्तरिक मामला हो, तर यो अवस्था सामान्य कुरा होइन, एउटा रुलिङ पार्टीभित्रको, बहुमत प्राप्त पार्टीभित्रको समस्या। चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिँगै पार्टी एकजुट भएर जानुपर्ने होइन र? एकजुट भएर जानुपर्ने नि, सिँगै पार्टी एकजुट भएर जानुपर्ने, चुनाव घोषणा गरे बापत झन फुट्छ, झन फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत असङ्गत वक्तव्यबाजी गरेर जान्छ। मैले केन्द्रीय कमिटीको बैठक बोलाए, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए, चुनावको सामना गए साथीहरू भनेर हेर्दै भएर जानुपर्ने होइन, माइती गर्ने मण्डलमा हामी एकजुट भएर जानुपर्ने, केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती घर मण्डलमा भन्छ, झन फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत केन्द्रीय कमिटीको बैठकमा किन जान्छ? अर्को दिन हेरेको मैले केन्द्रीय कमिटी पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, सूर्य, पार्टीको झन्डा, लोगो, छाप, अरूलाई नदिनु होला हामी हौ भनेर कार्की ब्याङ्केटबाट पत्र पठाइयो, नेकपाको कुरा गर्दैछु, नेकपाको कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म, हरूलाई यसो हेर्नुभयो होला, केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ भन्नु, बहुमत केलाई भनिन्छ? पाँचजनाको कमिटी छ भने तिनजनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा निष्कासन बाहिरै अन्तै निर्णय हुँदैन, हामी तिनजना त हो नि, तिनजनाले गरेपछि भइहाल्छ भनेर
यही अभ्यास पार्टीभित्र चलाउन खोजियो. पाँचजना भेला हुने अगेनाका डिलमा, पाँचजना भेला हुने विवान्त, पाँचजना भेला हुने अर्को केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला. हामीसँग बहुमत छ अर्याल होटल, बहुमत केलाई भन्छ, पाँचजना भेला हुने कुमलटार, कोटेश्वर, कहाँ कहाँ निर्णय गर्न सक्छन्, तर त्यहाँबाट भन्ने हामीले यो बाहिरै अन्तै निर्णय हुँदैन, पाँचजना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर पाँचजनाले यही अभ्यास निर्णय गर्दा निर्णय पाँचजना भेला हुने अन्तै बहुमत हुने होइन. बैठकमा आउनुहोस्, बैठकमा प्रमाणित गर्नुहोस्, बैठकमा प्रमाणित गरेको भए अर्याल होटल, पाँचजना भेला हुने बैठकमा आएर छलफल गरेर प्रमाणित गरेको भए अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु पर्ने निर्वाचन आयोग. बैठकमा आउनुहोस्, अरू केही पनि भएको छैन, हामीले चिन्ह चिन्हको केही दाबी गरेका छैन. अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो. अहिले अस्ति फेरि पत्र पठाउनु, बैठकमा आएर छलफल, हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह चिन्ह केही मागेका छैन. कति बेर कुरा के हो, कति बेर कुरा के हो, एकछिन पछि एउटा, एकछिन पछि अरू. अहिले फेरि अर्को पत्र, संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छेहरू आइपुग्छ, अविश्वास प्रस्ताव दर्ता गर्न 3:30 पत्र पठाउनु भएको थियो. अहिले संसद विघटन भइसक्यो, कहाँको अविश्वास ल्याएको भनेर सचिवालयले भनेपछि, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह चिन्ह केही भन्न पनि लाज मर्दो. हाम्रो सभामुखले हुँडामा राखेर एकछिन पछि एउटा, एकछिन पछि 10:40 म कहाँ ल्याएका थिए यो निवेदन, संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छे, संसदीय प्रणालीले अविश्वास प्रस्ताव, प्रणालीकै हुर्मत लिने खालको यो लज्जा बोध हुने कुरा, दुःखका साथ भन्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण गर्नुहुन्छ भन्न पनि लाज गर्छ. हाम्रो सभामुखले आइन्दा यस्ता गल्तीहरूबाट जोगिनु पर्छ, 10:40 सचिवालयले प्रणालीले यस कुरालाई स्पष्ट पार्नका निम्ति सचिवालयमा 3:30 बजे मात्रै यो प्रस्ताव ल्याइएको हो भनेर वक्तव्य जारी गर्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण लज्जाको कुरो होइन. कुनै पनि संसदीय प्रणालीमा यस्तो खालको जाल झेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने होइन. लोकतन्त्र भनेको जाल झेलको प्रणाली होइन, यस कुरालाई स्पष्ट पार्न धोकाको प्रणाली होइन. लोकतन्त्र भनेको पारदर्शिता, स्वच्छताको प्रणाली हो भनेर वक्तव्य जारी गर्नुपर्छ. अब कुनै पनि संसदीय प्रणालीमा यस्तो संसद पुनर्स्थापना हुन्छ कि भन्ने लोकतन्त्र हुने होइन, फर्स्ट आउने होइन, टिक्ने 64% लगभग लोकतन्त्र भनेको जाल झेलको प्रतिनिधित्व गर्ने सर्वसम्मत दलको नेता प्रधानमन्त्रीको हैसियतमा मैले यदि यही प्रतिनिधि सभा यसै गरी सञ्चालन गरिरहने हो भने कुनै पनि यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो, र गतिसाथ देशको हितमा, जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सर्वसम्मत, त्यसकारण राष्ट्रको समय प्रधानमन्त्रीको हैसियतमा बर्बाद हुन, यदि यही झन्डै 2/3 को बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँले 64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेतामा हुँ, जतिपल्ट घुमाए पनि, जतिपल्ट घुमे पनि त्यो 36% बाँकी रहन्छ होइन, 36% 91% कहिले हुन्छ र बहुमत सहितको अनि विकल्प छ. विघटन भइसकेपछि अब विकल्पले हुँदैन, यथार्थ विकल्प देशको सर्वसम्मत दलको नेतामा हुँ, परिषदको सर्वसम्मत दलको नेता म हो, र जति प्रधानमन्त्री हो, र मैले पनि त्यही 36% चलाउन सकिने र विघटन गर्ने 36% पछि अर्को विकल्प 51% कहिले हुन्छ र अब विघटन भइसकेपछि हामी मिलेर चलाउँथ्यौँ अनेक थरी तत्त्वहरू निस्किनु. यहाँ त बहुमत प्राप्त दलले नै अरू अप्सन छैन, त्यसभन्दा पछिका संविधानको 76(1) यो सरकार हो, दुईको अप्सन आउँदै आएन, एकले सरकार बनायो, दुई अप्सन आएन, तिन आएन, चार आएन, पाँच आएन,
अब साथले सरकार रहने अवस्था चल्ने अवस्था नहुँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी संविधानको धारा 76 को एक अनुसारको यो प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि दुईको घोषणा आउँदै आएन त्यस अनुसार नै भएको छ संविधान सम्मत कसरी भएन तीन आएन चार आएन पुनर्स्थापना कसरी हुन्छ पुनर्स्थापना के का लागि हुन्छ कुन विकल्पका लागि हुन्छ कि देशमा अस्थिरता ल्याउनका लागि हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि छ छ महिनामा सरकार परिवर्तन गर्ने तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ पुनर्स्थापनाको निर्वाचनका लागि पुनर्स्थापना कुनै हालतमा पनि हुन सक्दैन त्यो संविधानले संविधान सम्मत कसरी भएन चार आएन पुनर्स्थापना केही मानिसहरूले संविधानमा विघटन गर्ने लेखेका छैन कुन विकल्पका लागि विघटन गर्ने किन लेखेका छैन धारा 76 ल्याउनका लागि हर्स ट्रेडिङको राजनीति उपधारा 7 सुरु गर्नका लागि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर पुनर्स्थापना हुन्छ नयाँ मिति तोक्ने छ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेखेका छ संविधानको धारा 85 ले भन्छ 85 ले अगावै विघटन भएमा बाहेक 76 अगावै विघटन हुने कल्पना त संविधानले गर्यो उपधारा 7 अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ अगावै विघटन भएमा बाहेक अगावै विघटन हुँदाखेरि प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने 3 वर्षको मात्रै पनि हुँदो रहेछ संविधानको धारा 85 ले विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ अगावै विघटन भएमा त्यसकारण अगावै विघटन अगावै विघटन भएमा बाहेक अर्को कुरा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ देशको कार्यकारी अधिकार बाहेक अगावै विघटन यो राजनीतिक प्रश्न हो यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन यो राजनीतिक प्रश्न हो देश कसरी चल्छ कसरी चलाउनु पर्छ यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ खारिज गरिदिनुपर्छ किनभने यो पोलिटिकल डिसिजन हो यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधानसम्म ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ त्यस कारण यो त्यसै गरी जान्छ यो पोलिटिकल डिसिजन हो यो आवश्यकताको सिद्धान्त अनुसार हो यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ प्रियम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो तर मन्त्री परिषदको सिफारिससहित सर्वसम्मत सिफारिससहित सर्वसम्मत सिफारिससहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन उपयुक्त होला नहोला अलिकति छलफल मन्त्री परिषदमा एक दुईजना साथीहरूले उठाउनु भएको थियो मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो सिफारिस भएको थियो सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो कसको स्वार्थ कता गाँसियो कसको स्वार्थमा धक्का पर्यो त्यो बेग्लै कुरा हो त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन राष्ट्रपतिको अधिकार र कर्तव्य के हो हामीले सम्मानित राष्ट्रपति भनेका छौँ हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ केही अधिकार मात्र दिएका छौँ यसले यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारवाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ। त्यो कानुन सम्मत छ कि छैन, उपयुक्त छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिले होइन। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। नेपालका कानुनविद केही कानुनविदहरूमाथि दया लागेर आउँछ, केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्, तिनीहरू गणतन्त्र विरोधी हुन्, तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन्, अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेका थियो, उनीहरूको दिमागमा के छ भने सामन्तवाद, उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेको हुनुपर्ने, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई, यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने, विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो, त्यहाँ संस्थाहरूको, सम्मानित संस्थाहरूको, यसै त कसैलाई पनि अपमान गर्नु, गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता, जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछ। हाम्रो सभ्यता अनेक विदुषीहरूको सभ्यता हो, हाम्रो सभ्यता वीरङ्गनाहरूको सभ्यता हो, हाम्रो सभ्यता मातृदेव भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ, केही हन्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेको छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेछन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्, र यो एउटा असभ्य असहिष्णु त्यस्तो समाज निर्माण गर्ने, अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ, र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने यस बिचमा विभिन्न भ्रमणहरू भएका छन्, भ्रमणहरूको आदान प्रदान भएको छ चिनसँग भारतसँग। कसैले प्रश्न उठाउँछन् चिनको फलानु किन आयो, मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्, भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो
तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए. भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ, अघि मैले ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए. अब चार दिनपछि, अझ तिन दिनपछि भने पनि भयो, आज 10 तारिक भयो क्या होइन, आज 10 तारिक भयो, 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, माननीय प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ. उहाँले हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यवहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ. हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ. अब निर्वाचनमा देश गइसकेका छौँ. म सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा अन्योलमा अलमलमा पर्ने आवश्यकता छैन. यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधान, संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यसअनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ. यस देशलाई हामीलाई हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरू को रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवान्वति पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ. यो अभियान एउटा दल विशेषको मात्रै अभियान होइन, सरकारको मात्रै अभियान होइन. यो अभियान सरकार र सबै नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्था सङ्गठनहरू र सिंहै समाजको साझा राष्ट्रिय आकाङ्क्षा हो समृद्ध नेपाल, सुखी नेपाल. त्यसका लागि हामीलाई लोकतन्त्रको रक्षा गर्नु छ, सुदृढीकरण गर्नु छ, कार्यान्वयन गर्नु छ व्यवहारिक रूपमा र अगाडि बढ्नु छ. त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ. यस दिशामा अगाडि बढ्न म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु. भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्, तिनका भ्रमबाट मुक्त रहन म सबैमा आग्रह गर्न चाहन्छु. भ्रमबाट मुक्त रहौँ र हामी दृढतापूर्वक हाम्रो देशको स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै र माथि उठाउँदै अगाडि बढौँ. अहिले आगामी निर्वाचनले यस सम्बन्धमा एउटा नयाँ टर्निङ पोइन्ट लिनेछ. दलहरूका बिचमा शुद्धिकरण सम्बन्धी यो एउटा गम्भीर झट्का हो. यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ. राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाईँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्दछ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोस जाँगरका साथ, नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता, नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ.
अहिले राष्ट्रले लिएको बाटो यही बाटो हो जो बिल्कुल सही छ। आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न सबैलाई चाहन्छु। र अध्यक्ष महोदय, म यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।